उहाँले भने जस्तै भोलि प्रतिनिधि सभा र राष्ट्रिय सभाको अथवा सङ्घीय संसदको संयुक्त बैठकमा सरकारका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने कार्यक्रम छ। त्यसमा यसपटक सरकारले जुन अलि आर्थिक क्राइसिस छ, आर्थिक सङ्कट छ, त्यो आर्थिक सङ्कटका बावजुद पनि सरकारले चाहिँ केही महत्त्वपूर्ण क्षेत्रहरूलाई प्राथमिकता दिने एउटा खालको चाहिँ छलफल निष्कर्ष निकालेको छ। त्यसमध्ये खास गरी अब स्वास्थ्य र शिक्षालाई अलि बढी प्राथमिकता, पहिलो प्राथमिकता दिउँ। जति बेला पनि कुनै न कुनै खालको चाहिँ स्वास्थ्य क्षेत्रमा हिजो जस्तै कुनै प्रब्लमहरू, कुनै महामारी आउन सक्ने कुरालाई समेत ध्यानमा राखेर तात्कालिक र दीर्घकालीन रूपमा स्वास्थ्य क्षेत्रको चाहिँ समस्यालाई सम्बोधन गर्दाखेरि जनतालाई सुलभ रूपमा, सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने कुरा, शिक्षा क्षेत्रलाई प्रायोरिटी गर्ने कुरा, उत्पादन क्षेत्रमा चाहिँ बजेट बढाउने कुरा र रोजगारीका अवसर सिर्जना गर्ने